हेलो नमस्ते। आज मैले सिलसिलाबद्ध रूपमा बितेका कुरा कसरी गर्ने होला भन्ने भिडियो लिएर आएको छु। नाउ लेट्स सी द फर्स्ट स्लाइड। ओके, पास्ट एक्टिभिटिज। छुट्टीमा नेपाल आएर फेरि कामको सिलसिलामा दोहा जाने एकजना भाइले बिहान उठेदेखि दोहा पुगेसम्मको कुरा गर्नुभएको रहेछ। कसरी गर्नुभएको रहेछ भने उहाँले सिलसिलाबद्ध सुनाउन थाल्नुभयो। आई गट अफ एट 6 o'clock इन द मर्निङ। बिहान म 6 बजे उठेँ। यो पास जति चाहिँ मैले ग्रिन गरेको छु। आई गट अफ एट 6 o'clock इन द मर्निङ। बिहान म 6 बजी उठेँ एन्ड ह्याड अ कप अफ कफी। अनि एक कप कफी पिएँ। ओके, एट 6:30 आई लेफ्ट होम एन्ड ड्रोप टु दि एयरपोर्ट। 6:30 म घरबाट घर छोडेर एयरपोर्टतिर गाडी लिएर गएँ ड्रोप। ओके, वेन आई गट देयर, जब म त्यहाँ पुगेँ, आई पार्क्ड माई कार। मैले गट भनेको पुगेँलाई पनि गट भन्छ। वेन आई गट देयर आई पार्क्ड माई कार एन्ड वॉक टु दि एयरपोर्ट बिल्डिङ। जब म त्यहाँ पुगेँ, मैले मेरो कार पार्क गरेर एयरपोर्ट बिल्डिङतिर हिँडेर गएँ। देन आई ह्याड ब्रेकफास्ट एट अ क्याफे। त्यसपछि मैले एउटा क्याफेमा ब्रेकफास्ट खाएँ एन्ड वेटेड फर माई फ्लाइट। अनि मैले मेरो फ्लाइटको लागि वेट गरेँ, पर्खिएँ। ओके, द प्लेन डिपार्टेड अन टाइम। प्लेन समयमै उड्यो एन्ड अराइभ्ड इन दोहा 6 hours लेटर। अनि 6 घन्टा पछाडि दोहामा आइपुग्यो। फाइनल्ली आई टुक अ ट्याक्सी फ्रम दि एयरपोर्ट टु माई होटल। अन्त्यमा मैले एयरपोर्टबाट होटलसम्म ट्याक्सी लिएँ। ओके, कसरी डिस्क्राइब गरेको रहेछ त? यो बितेको काम भएकोले सबैमा भिटु लागेको रहेछ। गट अप भनेको पनि भिटु, ह्याड भनेको पनि भिटु, लेफ्ट भिटु, ड्रोप भिटु, गट भिटु, पार्क्ड भिटु, वक्ड, ह्याड, वेटेड, डिपार्टेड, अराइभ्ड, टुक। यी सबै सिम्पल पास्टका भर्बहरू हुन्, भिटुहरू हुन्। आई वुड लाइक टु रिपिट इट। म एकपल्ट यो रिपिट गर्छु। अघि केही डिस्टर्बेन्सहरू देखियो। आई गट अप एट 6 o'clock इन द मर्निङ एन्ड ह्याड अ कप अफ कफी। म बिहान 6 बजी उठेँ र एक कप कफी पिएँ। एट 6:30 आई लेफ्ट होम एन्ड ड्रोभ टु दि एयरपोर्ट। 6:30 म घरबाट हिँडेँ र एयरपोर्टतिर गाडी चलाएर गएँ। When I got there, जब म त्यहाँ पुगेँ, I parked my car, मैले मेरो कार पार्क गरेँ, and walked to the एयरपोर्ट बिल्डिङ। त्यसपछि एयरपोर्ट बिल्डिङतिर हिँडेर गएँ। Then I had breakfast at a cafe. त्यसपछि देन भनेको त्यसपछि मैले एउटा क्याफेमा ब्रेकफास्ट खाएँ एन्ड वेटेड फर माई फ्लाइट। अनि मैले आफ्नो उडानको लागि पर्खिएँ, कुरेँ। द प्लेन डिपार्टेड अन टाइम। समयमा उड्यो एन्ड अराइभ्ड इन दोहा 6 hours लेटर। अनि 6 घन्टा पछि दोहा आइपुग्यो। फाइनल्ली अन्त्यमा आई टुक अ ट्याक्सी फ्रम दि एयरपोर्ट टु माई होटल। मैले एयरपोर्टबाट एउटा ट्याक्सी लिएर मेरो होटलतिर आएँ। ओके, यसरी नै
हजुरले पनि आफ्नो दिनभरि के गरियो त्यो सबै लेख्ने गर्नुभयो बेलुका भने छिटै नै इङ्ग्लिस इम्प्रुव हुन्छ. ओके, नाउ सेकेन्ड स्लाइड, पास्ट एक्टिभिटिज. अब यहाँ चाहिँ डेली कुराकानी छ. यहाँ वी वेयर नट ह्याप्पी विथ द होटल, हामी होटलसँग खुसी भएनौँ. यहाँ पनि पास्ट नै हो, वाज र वेयर पनि पास्ट हो. वी वेयर नट ह्याप्पी विथ द होटल, हामी होटलसँग खुसी भएनौँ. आवर रुम वाज भेरी स्मल, हाम्रो कोठा साह्रै सानो थियो. एन्ड इट वाजन्ट क्लिन, यो सफा पनि थिएन. ओके, यो कम्प्लेन गर्ने तरिका. वी वेयर नट ह्याप्पी विथ द होटल, आवर रुम वाज भेरी स्मल एन्ड इट वाजन्ट क्लिन. ओके, वी वेन्ट टु द सिनेमा बट द फिल्म वाजन्ट इन्ट्रेस्टिङ, हामी सिनेमा गयौँ. सिनेमा भनेको सिनेमा हल भयो, फिल्म मुभी भनेको चाहिँ चलचित्र भयो. वी वेन्ट टु द सिनेमा बट द फिल्म वाजन्ट इन्ट्रेस्टिङ, वी डिडन्ट इन्जोय इट, हामीले यो इन्जोय गरेनौँ, रमाइलो भएन हामीलाई. इट वाज भेरी वार्म इन द रुम, कोठामा धेरै तातो थियो. सो त्यसकारण आई ओपन्ड अ विन्डो, मैले एउटा झ्याल खोलेँ. ओके, यसरी नै पास्ट एक्टिभिटिजहरू बताउन सकिन्छ. भिटुको प्रयोग, वाज वेयरको प्रयोग अनि डिडको प्रयोग, ह्याडको प्रयोगहरू नै पास्टमा हुँदो रहेछ. यो सर्ट भिडियोबाट बितेका कुरा कसरी गर्ने भन्ने कुरा नै सिकाउन खोजिएको हो. यसलाई फेरि रिपिट गरेर हेर्नुहोस् र जुन फर्स्ट स्लाइडमा हेरेको छ हामीले त्यसले चाहिँ तपाईँलाई पनि डेली एक्टिभिटिजहरू, बेलुका सुत्नु अगाडि लेख्ने डायरी भन्छ, त्यो डायरीमा यसरी नै लेखिन्छ. म यति बजी उठेँ, यसो गरेँ, अब तपाईँले भन्न सक्नुहुन्छ. आई गट अप एट 6 o'clock इन द मर्निङ एन्ड वेन्ट टु बाथरुम एन्ड फ्रेसन्ड अप, ताजा भएँ, वास्ड माई फेस, ह्यान्ड्स, लेग्स. ओके, अनि त्यसपछि मर्निङ वक जानुभयो भने आई वेन्ट मर्निङ वक फर एन आवर, एक घन्टा मर्निङ वक गएँ. के गर्नुभयो, पत्रिका पढ्नुभयो, आई रेड अ न्युज पेपर, कुन कुरा हो त्यो सबै समेटेर. एन्ड आई ह्याड माई डिनर एट कति बजी खानुभयो, अनि आई वास्ड टेलिभिजन एन्ड आई वेन्ट टु बेड, सुतेँ. आई वेन्ट टु बेड एट 10 PM. इन दिस वे आई स्पेन्ट माई डे, यसरी नै मैले मेरो दिन बिताएँ. ओके, यो गर्दै जाँदा चाहिँ पास्टको प्र्याक्टिस हुन्छ र छिटै जान्ने पनि होइन्छ. ओके, एन्ड इट्स द एन्ड अफ दि सर्ट भिडियो. आई होप इट वाज हेल्पफुल फर यु. प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब, सेयर इट टु योर फ्रेन्ड्स, लाइक एन्ड कमेन्ट. Thanks for watching it. Good luck.